यो हो डेरियन ग्याप, कोलम्बिया र पानामाको सिमाना स्थित संसारको सबभन्दा खतरनाक ठाउँ। यो ठाउँ लगभग 100 माइल क्षेत्रमा फैलिएको छ, तर यो ठाउँलाई पार गर्नु भनेको मृत्युलाई जित्नु बराबर हो। यही ठाउँको कारणले उत्तर र दक्षिण अमेरिका एक आपसमा छुट्टिएका छन्, किनभने यहाँ कुनै रोड तथा रेलवे लाइन बन्न सकेको छैन। पुरै मानव इतिहासमा केवल 7 पटक यस ठाउँलाई कार तथा जीपको प्रयोग गरेर क्रस गर्ने कोसिस गरेको पाइन्छ। यति धेरै खतरनाक हुँदाहुँदै पनि कैयौँ मानिसहरूका लागि यो ठाउँ क्रस गर्न अत्यन्तै आवश्यक हुन्छ। यहीँबाट प्रत्येक वर्ष लाखौँ मानिसहरू दक्षिण अमेरिकी देशहरू कोलम्बिया, भेनेजुएला तथा इक्वेडरलाई पार गरेर एक राम्रो जीवनको कल्पना गर्दै अमेरिका तथा क्यानाडा जाने कोसिस गर्दछन्। सन् 2022 यही डेरियन ग्यापबाट लगभग 2,50,000 मानिसहरू अमेरिका तथा मेक्सिको गएका थिए, जसमा कैयौँ हजार मानिसहरू यहीँ मरे। आखिर यो 100 माइलको एरियामा त्यस्तो के छ? के कारणले यहाँ यतिका धेरै मानिसहरू मरे? आखिर किन यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँ मानिन्छ? आजको भिडियोमा हामी संसारकै खतरनाक ठाउँ डेरियन ग्यापको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको 1 लाइक र 1 सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। 21औं शताब्दीमा विज्ञान र प्रविधिका क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। यस्तोमा कैयौँ मरुभूमि क्षेत्रमा समेत सुन्दर तथा सुविधा सम्पन्न सहरहरू बनिसकेका छन्। यस्तोमा लगभग 100 माइल क्षेत्र रहेको यो डेरियन ग्यापमा रेल लाइन तथा सडक बनाउन आखिर किन यति गाह्रो भयो त? भनिन्छ यसका 4 वटा मुख्य कारणहरू छन्, जसमध्येमा पहिलो कारण हो यहाँको खतरनाक मौसम। डेरियन ग्याप भूमध्य रेखादेखि लगभग 800 किलोमिटर टाढा छ, त्यसैले गर्दा यहाँको मौसम एकदमै गर्मी प्रकारको छ। त्यस्तै गरी यहाँको उत्तरी क्षेत्रमा एटलान्टिक तथा दक्षिणी क्षेत्रमा प्यासिफिक ओसन छ। यस ठाउँको अधिकांश क्षेत्रलाई विशाल जङ्गलले ढाकेको छ, जहाँ वर्षको अधिकांश समय बर्सात हुन्छ। त्यसैले यहाँ बाढी तथा पहिरोको समस्या प्राय हुन्छ। यति मात्रै होइन, बर्सातका कारणले पहिरो समेत जाने भएकोले यस क्षेत्रमा निर्माण कार्य गर्न एकदमै चुनौतीपूर्ण हुन्छ, किनभने कङ्क्रिट, सिमेन्ट तथा अलकत्रलाई सुक्नका लागि सुक्खा हुनु आवश्यक हुन्छ। तर यहाँ दैनिक जसो पर्ने पानीले यो सम्भव छैन। त्यस्तै गरी अर्को प्रमुख कारण हो यहाँ पाइने खतरनाक जङ्गली जनावर तथा किरामाकुरा। भनिन्छ संसारकै सबभन्दा खतरनाक तथा विषालु सर्प, मच्छर तथा माकुराहरू डेरियन ग्याप क्षेत्रमा पाइन्छन्। यति मात्रै होइन, यहाँ पोइजनस फ्रक्स तथा अन्य खतरनाक जीव जनावरहरू पनि पाइन्छन्। तर दुःखको कुरा त के छ भने यहाँको कैयौँ किलोमिटर टाढासम्म कुनै हस्पिटल तथा होटलहरू छैनन्। यति मात्रै होइन, यहाँबाट कैयौँ किलोमिटर टाढासम्म कुनै पनि मानवीय बस्ती समेत छैनन्। त्यसैले यस्तोमा यहाँ कुनै विषालु जीवको फन्दामा परेमा बाँच्न असम्भव जस्तै हुन्छ। त्यसैले यहाँबाट यात्रा गर्ने क्रममा कैयौँ मानिसहरू मलेरिया, डेङ्गु तथा सर्पको विष आदिको शिकार भएर मर्दछन्। यति मात्रै होइन, कैयौँ मानिसहरू यहाँको नदी तथा बाढीमा परेर समेत आफ्नो ज्यान गुमाउँछन्। तर संयुक्त राज्य अमेरिका तथा यस क्षेत्रका अन्य देशहरू मिलेर यस क्षेत्रमा रोड बनाउन चाहेमा सजिलै बनाउन सक्छन्, तर यो खर्चिलो भने हुन सक्छ। तर विभिन्न राजनैतिक कारणले यस आसपासका देशहरूले यहाँ रेलमार्ग तथा सडक बनाउन चाहँदैनन्, विशेष गरेर अमेरिका तथा पानामा यस्तो गर्न चाहँदैनन्। भनिन्छ 19औं शताब्दीसम्म पानामा कोलम्बियाको एक प्रदेश थियो, तर पानामा र कोलम्बियाको बिचमा रहेको यही डेरियन ग्यापको कारणले कोलम्बियालाई पानामामाथि आफ्नो नियन्त्रण कायम राख्न एकदमै मुस्किल भयो। यस्तोमा कोलम्बियन सरकारले समुद्रको मार्ग प्रयोग गरेर मात्रै पानामासम्म जान सक्थ्यो, किनभने यी दुई देशहरूका बिचमा डेरियन ग्याप थियो। यही ग्यापको फाइदा उठाउँदै पानामाले कोलम्बियाबाट स्वतन्त्र हुने आन्दोलन सुरु गर्यो, जसलाई अमेरिकाले समेत सहयोग गरेको थियो, किनभने अमेरिका पानामा क्यानललाई आफ्नो नियन्त्रणमा राख्न चाहन्थ्यो। यो पानामा क्यानल बन्नुभन्दा अगाडि पूर्वी र पश्चिम अमेरिकामा सामानहरू ओसार पोसार गर्न जहाजहरू पुरै दक्षिण अमेरिका महादेश कटेर जानु पर्दथ्यो, जसको कारण अमेरिकालाई धेरै समय तथा इन्धन लाग्दथ्यो। यही समस्याको समाधानका लागि यहाँ मानव निर्मित क्यानलको निर्माण गरियो, जसबाट अमेरिकाले सामानहरूलाई छिटो र कम खर्चिलो तरिकाले आफ्नो एक क्षेत्रबाट अर्को क्षेत्रमा पठाउँथ्यो। त्यसैले यस ठाउँको नियन्त्रण जुन देशसँग हुन्थ्यो त्यो अमेरिकाको एक कमजोरीको कारण बन्ने पक्का थियो। त्यसैले कोलम्बिया यहाँको नियन्त्रण अमेरिकालाई दिन चाहँदैनथ्यो। यही समस्याको समाधानका लागि अमेरिकाले पानामाको स्वतन्त्रता आन्दोलनमा सहयोग गर्यो,
जसको परिणाम स्वरूप सन् 1903 मा पानामा एक स्वतन्त्र राष्ट्र बन्यो। अमेरिकाले सबभन्दा पहिला पानामालाई स्वतन्त्र राष्ट्रको मान्यता दियो। त्यसैले पानामा सरकारले अमेरिकालाई पानामा क्यानल दियो। सन् 1989 सम्म पानामा क्यानलको सम्पूर्ण नियन्त्रण अमेरिका सरकारसँग थियो। सन् 1989 मा यो क्यानलको सम्पूर्ण कन्ट्रोल पानामा सरकारलाई अमेरिकाले दियो। त्यसैले यो ठाउँ अमेरिका तथा अन्य देशहरूका लागि एकदमै महत्त्वपूर्ण छ। यही पानामा क्यानलबाट संसारको 7% सी ट्रेड उत्तर तथा दक्षिण अमेरिकामा हुने गरेको छ। यही क्यानलले एटलान्टिक र प्यासिफिक ओसनलाई आपसमा जोडेको छ। यति मात्रै होइन, प्रत्येक वर्ष 13-14 हजार कार्गो सिपहरू यही क्यानल भएर आवत जावत गर्दछन्। इस्टर्न एसिया र अमेरिकाका बीच हुने व्यापार यही मार्गबाट हुने गरेको छ। त्यसैले व्यापारका लागि सबभन्दा धेरै अमेरिका र चीनले यस क्यानलको प्रयोग गर्दछन्। त्यस्तै गरी अमेरिकाको पश्चिमी क्षेत्रलाई युरोप तथा एसिया जोड्ने काम समेत यही क्यानलले गरेको छ। यो डेरियन ग्यापले कोलम्बिया र पानामालाई आपसमा छुट्याएको छ। पछिल्लो कैयौँ दशकदेखि कोलम्बिया अशान्त छ। यहाँबाट लागु औषधको गैर कानुनी कारोबार हुन्छ। यहाँका ड्रग्स माफियाहरू पुरै दक्षिण अमेरिकामा फेमस छन्। संसारकै सबभन्दा धेरै कोकिन कोलम्बियामा नै बन्दछ। यसरी बनेको लागु पदार्थ यहाँबाट मध्य र उत्तर अमेरिकासम्म स्मग्लिङ गरेर पुर्याइन्छ। त्यसैले यही डेरियन ग्यापको कारणले लागु औषध ओसार पसार गर्न एकदमै गाह्रो हुन्छ। यस्तोमा कारोबारीहरूले समुद्रको मार्गलाई प्रयोग गर्दछन्, जसलाई पानामाका सी गार्डहरूले धेरै हदसम्म नियन्त्रण गर्दछन्। त्यसैले अमेरिका यहाँ सडक तथा रेल मार्ग बनाएर महत्त्वपूर्ण मानिएको पानामा क्यानललाई खतरा बनाउन चाहँदैन र ऊ गैर कानुनी रूपमा हुने लागु पदार्थको ओसार पसारलाई नियन्त्रण गर्न चाहन्छ। अर्को महत्त्वपूर्ण कारण यो पनि हो कि यहाँबाट हुने गैर कानुनी बसाइ सराईलाई रोक्नका लागि पनि यहाँ सडक नबनेको हो। किनभने ल्याटिन अमेरिका आर्थिक, राजनैतिक तथा अन्य विभिन्न क्षेत्रहरूमा उत्तर अमेरिकाभन्दा पछाडि छ। उत्तर अमेरिकाको तुलनामा दक्षिण अमेरिकी देशहरू गरिब छन्, यहाँ बेरोजगारी छ। त्यसैले यहाँका मानिसहरू नजिकै रहेको अमेरिका जान चाहन्छन्, जुन उनीहरूका लागि राम्रो कर्मभूमि बन्न सक्छ। तर पछिल्ला केही वर्षदेखि अमेरिका भने आफ्नो इमिग्रेसन नीतिमा निकै कडाई गर्दैछ। त्यसैले यहाँका मानिसहरू गैर कानुनी रूपमा भए पनि अमेरिका जान चाहन्छन्। त्यसैले आफ्नो ज्यानको बाजी राखेर प्रत्येक वर्ष हजारौँ मानिसहरू यही डेरियन ग्यापबाट अमेरिकातर्फ जान्छन्। डेरियन ग्यापबाट सेन्ट्रल अमेरिका हुँदै मेक्सिको पुगेर संयुक्त राज्य अमेरिकातर्फ जान्छन्। तर यस यात्राका क्रममा सबभन्दा धेरै खतरा यही डेरियन ग्यापमा हुन्छ, किनभने यहाँ डेङ्गु, मलेरिया, विषालु सर्पको टोकाई आदिको सामना गर्नुपर्दछ। यति मात्रै होइन, नदीको बाटो प्रयोग गर्दा नदीले बगाउने तथा कतिपय अवस्थामा यहाँको पहिरोमा परेर समेत बेपत्ता हुन्छन्। तर यति धेरै खतरा हुँदाहुँदै पनि प्रत्येक वर्ष यहाँको बाटो प्रयोग गरेर हजारौँ मानिसहरू अमेरिकातर्फ आफ्नो ज्यानको बाजी लगाएर सुनौलो भविष्यको खोजीमा जान्छन्। त्यसैले यसरी हुने गैर कानुनी बसाइ सराईलाई रोक्न अमेरिका यहाँ कुनै सडक तथा रेल लाइन बनाउन चाहँदैन। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला।